नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा स्वास्थ्य मापदण्डमा कडाई गरिने, मतदाताले 72 घण्टा अवधिभित्रको PCR रिपोर्ट ल्याउनु पर्ने। प्रधानमन्त्री ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, शपथ गैर संवैधानिक भएको भन्दै ओलीलाई काम कारबाही गर्न नदिन माग। कोरोना महामारीका बेला पत्रकारहरूलाई कामबाट ननिकाल्न निजी सञ्चार गृहलाई पत्रकार महासङ्घको चेतावनी, कानुनी उपचार खोजिने। केही दिन यता भारतमा कोरोना संक्रमितको सङ्ख्या घट्दो, पछिल्लो 24 घण्टामा 2,81,000 संक्रमित थपिए। र बार्सिलोना ला लिगा फुटबलको उपाधि होडबाट बाहिरियो, सेल्टा डी भिगो 2-1 गोल अन्तरले विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने बताएको छ। कोभिड-19 सङ्क्रमणको जोखिम बढिरहेका बेला हुन लागेको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनलाई स्वास्थ्यका दृष्टिकोणबाट पनि सुरक्षित बनाउन आयोग स्वयंले पनि स्वास्थ्य सुरक्षा मापदण्ड जारी गरेको छ। निर्वाचन आयोगले मतदान स्थलमा रहने सबै व्यक्तिले स्वास्थ्य सुरक्षा मापदण्डको घेरामा रहेर काम गर्न उपनिर्वाचन स्वास्थ्य सुरक्षा मापदण्ड 2078 लागू गरेको छ। आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले निर्वाचनको दिन मतदान स्थल र मतदान केन्द्रमा प्रवेश गर्ने सबैले 72 घण्टा अवधिभित्रको कोभिड-19 सङ्क्रमण भए नभएको PCR रिपोर्ट ल्याउनु पर्ने अनिवार्य गरिएको बताउनुभयो। यस्तै मतदान केन्द्रमा 3वटा बुथ राख्ने भएको छ। यसअघि 2वटा बुथ मात्रै राख्ने गरिएको थियो। कोभिड-19 सङ्क्रमित मतदाता पनि हुन सक्ने अनुमानका साथ 3वटा बुथ राख्ने व्यवस्था मिलाइएको हो। मतभारका हिसाबले प्रदेशसभा सदस्यको बुथ र स्थानीय सरकार प्रमुख उपप्रमुखको बुथका साथै कोभिड-19 सङ्क्रमित भएका मतदातालाई छुट्टै बुथको व्यवस्था गरिने सहप्रवक्ता धमलाले जानकारी दिनुभयो। गभर्मेन्टको प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षको भोट वेटेज 18 हुन्छ र यसरी चाहिँ नै 2 खालका मतदाता हुने भए, एउटा प्रदेश सभाको सदस्य र अर्को लोकल गभर्मेन्टका प्रतिनिधि। र यसो हुँदाखेरि जुन 2टा प्रत्येक मतदान स्थलमा पोलिङ लोकेसनमा 2टा केन्द्र हुन्थ्यो जनरली, र अहिले अलिकति फरक कोभिड विशेष भएकोले केन्द्र ग भनेर क प्रदेशको, ख स्थानीयको त हुँदै हुन्थ्यो, अहिले ग भन्ने एउटा केन्द्र थपेर चाहिँ कोभिड इन्फेक्टेड भोटरहरूलाई त्यहाँ भोट दिने व्यवस्था गरिएको छ। मतदानको दिन मतदान केन्द्रमा खटिने सबै कर्मचारी, सुरक्षाकर्मी तथा स्वयंसेवकले पिपी लगाएर कार्य सम्पादन गर्ने व्यवस्था मिलाइने सहप्रवक्ता धमलाले जानकारी दिनुभयो। मतदान अधिकृतले एक मतदान केन्द्रमा 25 जनाले मतदान गरेपछि मतदान कक्षमा रहेका सम्पूर्ण सामग्रीहरू निसङ्क्रमण गराउनेछन्। सङ्घीय संसद सचिवालयले बजेट अधिवेशन सञ्चालनका लागि आवश्यक सम्पूर्ण तयारी गरेको छ। संविधानअनुसार सङ्घीय संसदको प्रतिनिधि सभामा जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेछ। तर अहिलेसम्म सरकारले बजेट अधिवेशन आह्वान गरेको छैन। यद्यपि सङ्घीय संसद सचिवालयले भने अधिवेशनका लागि तयारी अवस्थामा बसेको छ। सचिवालयले अब भने समय घर्किसकेकाले प्री बजेटमाथि छलफल चलाउन नसकिने बताएको छ। प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले नीति तथा कार्यक्रम र बजेटका कुरामा दलीय सहमति गरी छलफल छोटो बनाएर काम गर्न सकिने भए पनि प्री बजेट छलफलका लागि भने समय घर्किएको बताउनुभयो। 1-2 दिनभित्रै यदि बैठक आह्वान भइहाल्यो भने बैठकलाई चाहिँ छोटो तरिकाले सञ्चालन गरेर सीमित सङ्ख्यामा चाहिँ मान्य सदस्यज्यूहरूलाई अवसर उपलब्ध गराएर पार्टीगत प्रतिनिधित्व अथवा दलीय प्रतिनिधित्वको हिसाबले सहमति गरेर चाहिँ यदि सञ्चालन गर्ने हो भने त्यति ठुलो समस्या छैन। हामीले यो 15 दिनको अवधिमा त्यो काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
प्रवक्ता पाण्डेले कोभिड-19 को महामारी तीव्र ढङ्गले बढ्दै गएकाले भर्चुअल बैठक सञ्चालन गर्नु परेमा पनि त्यस किसिमको प्राविधिक तयारी सचिवालयले गरेको छ। तर भर्चुअल बैठकका लागि कानुनी संरचनाले बाधा पुर्याउने उहाँले बताउनुभयो। संविधान र सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा कार्य सञ्चालन नियमावलीले भौतिक रूपमा उपस्थित भएर बैठक सञ्चालन गर्ने कुरालाई मात्रै आधिकारिक मानिने र उपस्थितिका लागि हस्ताक्षर गर्नै पर्ने भएकाले भर्चुअल बैठकलाई कानुनी मान्यता दिने व्यवस्था नरहेको बताउनु भयो। तर त्यस किसिमको अवस्थामा प्राविधिक रूपमा सचिवालय दुरुस्त रहेको उहाँले बताउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक रूपमा शपथ लिएको भन्दै पुनः शपथ ग्रहणको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 31 गते प्रधानमन्त्रीको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनुभएको थियो। संविधानको धारा 80 अनुसार प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीले सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने भए पनि हालसम्म सङ्घीय कानुन नबनेकाले प्रधानमन्त्री लगायत मन्त्रीहरूको शपथ गैर संवैधानिक भएको भन्दै तत्काल प्रधानमन्त्री ओलीलाई काम कारबाही गर्न नदिन र पुनः शपथ ग्रहण गराएर मात्रै काम गर्न दिन माग गर्दै वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ताहरू लोकेन्द्र ओली र सन्तोष भण्डारीले आज रिट दर्ता गर्नुभएको हो। सङ्घीय कानुन बनाएर मात्रै शपथ ग्रहण गराए काम गराउन माग गर्दै रिट हालेको अधिवक्ता लोकेन्द्र ओलीले बताउनु भयो। नबनेको अवस्थामा प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री जतिले प्रधानमन्त्री नियुक्त हुनुभयो यो नयाँ संविधान पछाडि उहाँहरूले गरेको शपथ गर्ने किसिमको वैधानिक देखिँदैन र हाम्रो मूल माग भनेको के छ भन्दाखेरि सङ्घीय कानुन जुन बन्नु पर्ने थियो शपथ ग्रहण सम्बन्धी त्यो अहिलेसम्म बनेको रहेनछ। शपथ ग्रहण सम्बन्धी कानुन नबनेको हुनाले नवनियुक्त प्रधानमन्त्री लिएको त्यो शपथ वैधानिक देखिएन र त्यो वैधानिक नदेखिएको हुनाले अहिले जसरी उहाँहरूले शपथ ग्रहण गरेर कार्यभार सम्हाल्नु भएको छ त्यो गैर संवैधानिक देखेको हुनाले यो सङ्घीय कानुन नबनेसम्मका लागि उहाँहरू प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई कुनै पनि कामकाज गर्न नदिनु। प्रधानमन्त्री ओलीले शपथ लिँदा प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण नगरेपछि राष्ट्रपति भण्डारीले दोहोर्याउनु भएको थियो। दोहोर्याउँदा प्रधानमन्त्री ओलीले त्यो पर्दैन भन्नुभएको थियो। यही कारण प्रधानमन्त्रीको शपथ ग्रहण विवादमा तानिएको थियो। रिट निवेदनमा सङ्घीय संसदको सदस्य नरहेका 7 जना मन्त्रीलाई पनि संविधान विपरीत नियुक्त गरिएकाले उहाँहरूलाई पदमुक्त गर्न पनि माग गरिएको छ। फेरि प्रधानमन्त्रीजीले चाहिँ गएको चैतको 27 गते ती गैर सांसद भएका मान्छेहरूलाई मन्त्रीमा नियुक्त गरेर उहाँहरूले जिम्मेवारी दिनुभयो विभिन्न मन्त्रालयको। संविधानले के भन्छ त भन्नुहुन्छ भने गैर सांसदलाई यदि मन्त्री बनाइयो भने उनीहरूले 6 महिनाभित्रमा सङ्घीय संसदको सदस्यता अनिवार्य प्राप्त गर्नुपर्छ र यदि प्राप्त गर्न सकेनन् भने उनीहरू त्यो 6 महिना पछाडि पदमुक्त हुन्छन्। रिट निवेदनको पेशी मङ्गलबारका लागि तोकिएको छ। एमालेको आन्तरिक विवाद समाधानका लागि गठन भएको कार्यदलले आजबाट काम सुरु गर्ने भनिए पनि बैठक नै बस्न सकेन। विवाद समाधानका लागि कार्यदललाई 3 दिनको समय दिएको भए पनि बैठक बस्न नसकेपछि तोकिएको समयभित्र काम सम्पन्न हुनेमा आशंका सुरु भएको छ। अमृतराज काफलेको रिपोर्ट। एमाले विवाद समाधानका लागि गठन गरिएको कार्यदलको पहिलो बैठक सोमबार बस्ने तय भएको थियो। तर सोमबार पहिलो बैठक बस्ने भनिएको भए पनि बैठक भने बस्न सकेन। कार्यदलका सदस्य समेत रहेका नेता भीम रावलको अस्वस्थताका कारण सोमबार बस्ने भनिएको बैठक बस्न नसकेको जनाइएको छ। कार्यदललाई 3 दिनको समय दिएको छ। 3 दिनभित्र कार्यदलले विवाद समाधानको सूत्र खोज्ने जिम्मा समेत पाएको छ। आइतबार अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा भएको छलफलपछि कार्यदलमा रहने सदस्यहरूको नाम टुङ्गो लागेको थियो, जुन कार्यदलले एमाले र माओवादी केन्द्रका बीचमा भएको एकतापूर्वक अवस्थालाई आधार मानेर विवादित विषयमा सहमति कायम गर्ने जिम्मा पाएको छ। 3 दिन भनेको छु, 3 दिनको समय दिउँ भनेर अलि समय बढाउँ भन्ने कुरा भएको छ। पहिले वार्ता टोली बसेर नि उनीहरूको
3 दिनको समय दिइएको कार्यदलको पहिलो बैठक सोमबार बस्ने तय भएको भए पनि कार्यदलमा रहेका सदस्य समेत रहेका नेता भीम रावलको आँखामा समस्या देखिएको भन्दै बैठक बस्न नसकेको जनाइएको छ। 3 दिनभित्र विवाद समाधानका लागि सूत्र खोज्नका लागि समय दिइएको अवस्थामा पहिलो दिनको बैठक नै प्रभावित बनेपछि तोकिएको समयमै सहमति कायम हुनेमा आशंका उत्पन्न भएको छ। एमाले विवाद समाधान भएन भने जेठ 6 गतेका लागि निर्धारण भएको राष्ट्रिय सभाको बागमती प्रदेशको निर्वाचनमा समेत असर पर्न सक्ने देखिएको छ। एमालेका तर्फबाट चुनावमा अहिलेका गृहमन्त्री समेत रहेका नेता रामबहादुर थापा उम्मेद्वार रहेका छन् भने अर्को समूहबाट सङ्घीयताको जानकार अधिवक्ता खिमलाल भट्टराई उम्मेद्वार रहेका छन्। एमालेको माधव कुमार नेपाल समूहले सहयोग नगर्दा एमालेकै उम्मेद्वारले चुनाव हार्ने अङ्कगणित रहेको छ। देवकोटालाई माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको समर्थन समेत रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अझै पनि कम्युनिस्ट पार्टीहरूको बीचको एकता आवश्यक रहेको बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नेपाली क्रान्तिलाई अगाडि बढाउन र समाजवाद स्थापना गरी कम्युनिस्ट आन्दोलनलाई विश्व साम्यवादको दिशातिर लैजाने उद्देश्य प्राप्तिका लागि कम्युनिस्ट पार्टीहरूको एकता आवश्यक रहेको बताउनु भएको हो। विगतमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले राजनैतिक परिवर्तनको रक्षा गरी राष्ट्रिय स्वाधीनता सुदृढ गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने र समाजवाद स्थापना गर्ने लक्ष्यका साथ पार्टी एकीकरण गरिएको भए पनि देशी विदेशी शक्तिहरूको योजनामा पार्टी फुटाइएको नेता श्रेष्ठको भनाइ छ। पार्टी एकताको उद्देश्य, लक्ष्य, मर्म र भावना पार्टी पङ्क्तिमा पुर्याउन नसक्नु पनि कमजोरी भएको उहाँले बताउनुभयो। कुनै प्रवृत्तिले पार्टी एकतालाई चाहिँ भाँजो हाल्यो, पार्टी एकतालाई विभाजनमा पुर्यायो, प्रतिगमनको दिशातिर देशलाई लग्यो भनेर अब कम्युनिस्टहरूको एकता काम लाग्दैन रहेछ भन्ने सोच्नु चाहिँ गलत हुन्छ। अब हामीले फेरि कम्युनिस्टहरूलाई कसरी एकताबद्ध गर्ने, तर वैचारिक राजनीतिक कार्यशालालाई सही ढङ्गले प्रश्न पारेर सांस्कृतिक रूपान्तरणको अभियान पनि कम्युनिस्ट आन्दोलनमा अगाडि बढाएर जानुपर्छ। नेता श्रेष्ठले पहिले आफ्नो पार्टीलाई नै रूपान्तरण गर्न पर्ने अवस्था रहेको पनि औल्याउनु भयो। विगतमा पार्टी एकता गर्नु गल्ती तथा कमी कमजोरी नभए पनि समयमै विभिन्न विषयमा ध्यान दिन नसक्नु कमजोरी भएको र कमजोरी सच्याउन खोज्दा पार्टी विभाजन गरिएको उहाँको भनाइ छ। यद्यपि कम्युनिस्ट पार्टीहरू बीचको एकीकरण गर्न आफूहरूले हिम्मत नहार्ने बताउनु भयो। वैचारिक सांस्कृतिक रूपान्तरणको दिशातिर लैजाउँ, एउटा आजको नयाँ ऐतिह्यको क्रान्तिको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीको योग्यताको दिशातिर हामी रूपान्तरण गरौँ र त्यस क्रममा वैचारिक राजनीतिक कार्यशालामा मिल्नेहरूसँग फेरि एकताबद्ध गरेर जाउँ। त्यसो भयो भने मात्रै हामीले इतिहासले हामीमाथि सुम्पेको जिम्मेवारी पुरा गर्न सक्छौँ भनेर हामीले सोचेका छौँ। त्यसैले पार्टी एकता गर्नु गल्ती नै थिएन, प्रक्रियागत रूपमा केही कमी कमजोरी भयो होला। पार्टी एकता गरिसकेपछि समयमै हामीले जुन जुन कुरामा ध्यान दिनुपर्थ्यो त्यसमा हाम्रो कमजोरी भए। अहिले हामीले त्यस्तो कमजोरीलाई सच्याउन प्रयत्न गर्दाखेरि विदेशी र यहाँभित्रका चाहिँ प्रतिगामी वा कम्युनिस्ट आन्दोलन विसर्जनी शक्तिहरूको कारणबाट अहिले एउटा नकारात्मक चुनौतीको हामीले सामना गर्नु परेको छ। माओवादी केन्द्रले आफूलाई सांस्कृतिक रूपान्तरण गर्दै कम्युनिस्ट क्रान्तिहरूसँग एकता गर्ने र अन्य लोकतान्त्रिक देशभक्त शक्तिहरूसँग पनि संयुक्त मोर्चा बनाएर अघि बढ्ने बारे सोचेको नेता श्रेष्ठले बताउनुभयो। नेपालमा आज थप 9,247 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 21,653 पिसिआर परीक्षण र 434 जनाको एन्टिजेन परीक्षणका क्रममा 9,247 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 4,64,218 पुगेको छ। यसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 3,098 जना सङ्क्रमित थपिएका छन्, जसअनुसार काठमाडौँमा 2,346, ललितपुरमा 454 र भक्तपुरमा 298 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। त्यस्तै थप 214 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या नेपालमा 5,215 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 5,767 जना सङ्क्रमित निको भएका छन्।
नेपालमा हालसम्म 3,45,523 जना कोरोना सङ्क्रमितहरू निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। हाल नेपालमा 1,13,480 सङ्क्रमित आइसोलेसनमा छन्, 708 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 27,92,673 जनाको PCR परीक्षण गरिएको छ। बर्दियामा स्थापना गरिएको अक्सिजन ब्याङ्कका लागि आर्थिक सहयोग जुट्न सुरु भएको छ। उद्योगी समाजसेवी सङ्घ संस्था लगायत सरकारवाला निकायको समन्वयमा स्थापना गरिएको अक्सिजन ब्याङ्कको देश तथा विदेशबाट सहयोग आउन सुरु भएको हो। मुरली गोडियाको रिपोर्ट। बर्दियामा स्थापना गरिएको अक्सिजन ब्याङ्कका लागि विभिन्न व्यक्ति तथा निकायबाट आर्थिक सहयोग जुट्न थालेको छ। स्वदेश तथा विदेशमा रहेका बर्दियाका नागरिकहरू जिल्लामा देखिएको अक्सिजन अभावबाट मृत्युवरण गर्न नपरोस् भनी आर्थिक सहयोग पठाउन थालेका हुन्। स्थापना भएको एक सातामै 5,62,000 भन्दा बढी रकम जम्मा भइसकेको छ। 53वटा खाली अक्सिजन सिलिन्डरहरू जम्मा गरेर विभिन्न पालिकामा आवश्यक अक्सिजन दिएको अक्सिजन ब्याङ्क समन्वय समिति बर्दियाले जनाएको छ। आजको मितिसम्ममा लगभग 110 जनाको हाराहारीमा देश विदेशमा रहनुभएका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग प्रदान गर्नुभएको छ। यो आउने क्रम निरन्तर रूपमा चलिरहेको छ। हालसम्म 5,62,000 रुपियाँ हाम्रो ब्याङ्क खातामा जम्मा भइसकेको छ भने हामीले दिइरहेको सेवा प्रवाह चाहिँ यो हामीले जुन प्रतिबद्धता गराएका थियौँ नेपाल सरकारको कुनै पनि सरकारी पैसाहरू नलिने र हामीहरू निजी उद्योगी व्यवसायी र आम जनसमुदाय र सङ्घ संस्थाहरूको आर्थिक सहयोग लिने, त्यही अनुरूप हामीले यो उद्घाटनदेखि नै 26 गते हामीले शुभारम्भ कार्यक्रम गऱ्यौँ। सोही दिनदेखि नै हामीले सेवा दिइरहेका छौँ। जिल्ला विपद व्यवस्थापन समिति बर्दियाको समन्वयमा सञ्चालित यो ब्याङ्कले बर्दिया जिल्लाका कुनै पनि कोभिड सेन्टर र बर्दिया जिल्ला अस्पतालमा अक्सिजन कमी नहोस् भन्ने उद्देश्य राखेको छ। बाँके जिल्लामा अक्सिजन ग्यास भरेर ल्याउने क्रम जारी राखिएको छ। ब्याङ्कले अस्थायी कोभिड अस्पताल र जिल्ला अस्पतालमा खाली सिलिन्डर भरिएको सिलिन्डर निःशुल्क उपलब्ध गराउँदै आएको छ। हाल अक्सिजनको अभावमा कुनै पनि बिरामी मृत्युवरण गर्न नपरेको बर्दिया प्रशासनको दाबी छ। बर्दियामा अक्सिजन नपाएर बिरामीले चाहिँ अक्सिजन नपाएर अभाव भएर बाहिर गएको घटनाहरू अहिलेसम्म बर्दियाका आफ्नै स्थानीय तहसँग हामी समन्वयमै छौँ। उहाँहरूले अभाव हुने बित्तिकै हामीसँग बर्दिया अक्सिजन ब्याङ्कको म विपद व्यवस्थापनको फोकल पर्सन भएको हुँदा पनि हामीसँग सम्पर्क गर्नुहुन्छ र हामीले तुरुन्तै अक्सिजनको सप्लाई गर्ने गरेका छौँ। व्यक्तिलाई भन्दा पनि प्रत्यक्ष चिकित्सकको निगरानीमा रहेका बिरामीहरूलाई अक्सिजन अभावका विषयमा हामीले बर्दिया अक्सिजन ब्याङ्कले हेर्ने र बर्दियामा बर्दिया अक्सिजन ब्याङ्कले निकै अक्सिजन अभाव भएको घटना चाहिँ हामीले अहिलेसम्म सुन्नु परेको छैन। यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरी बर्दियामा अक्सिजन प्रवाहमा चाहिँ यसले सफलतापूर्वक अहिलेसम्म काम सम्पन्न गरिरहेको छ र आगामी दिनमा पनि यसको महत्त्व अपरिहार्य छ भन्ने हामीलाई लाग्छ। बर्दियाका उद्योगी व्यवसायीले गरेको यो कार्यलाई नागरिकले सराहना समेत गरेका छन्। अक्सिजनको अभावलाई दीर्घकालीन समाधान गर्न पर्ने नागरिकको सुझाव छ। बर्दिया जिल्लामा कोभिड बिरामीका लागि कम्तीमा 24 घण्टाभित्र 25वटा सिलिन्डरलाई ग्यास उत्पादन गर्न सक्ने अक्सिजन प्लान्ट जडान गर्न सके अभाव निर्मूल हुने बर्दिया अस्पतालले जनाएको छ। अबको र आउने दिनको सबभन्दा ठुलो आवश्यकता भनेको अक्सिजन प्लान्ट हो। त्यो अक्सिजन प्लान्टको लागि चाहिँ यहाँका समाजसेवी, यहाँका निर्माण व्यवसायीले चाहिँ पहल गरेर चाहिँ लगाइदिन्छु भनेर भन्नुभएको छ। चाँडोभन्दा चाँडो यसलाई मूर्त रूप दिएर चाहिँ फङ्सनमा ल्याउनु पर्छ। आउने दिनमा चाँडै नै चाँडै चाहिँ कमसेकम 25 सिलिन्डर 24 घण्टामा उत्पादन हुने, 25वटा छिरो सिलिन्डर चाहिँ 24 घण्टामा उत्पादन हुने चाहिँ अक्सिजन प्लान्ट यहाँ चाहिँ जडान भयो भने त्यसपछि अक्सिजनको ठुलो समस्या चाहिँ टर्नेछ। संक्रमण पछिको आवश्यक स्वास्थ्य सामग्री व्यवस्थापनमा नागरिक स्तरबाट पहल भइरहँदा समुदाय स्तरमा व्यापक परीक्षण नगरिएकोमा भने नागरिकले गुनासो गरेका छन्। यसर्थ यसको व्यवस्थापनमा पनि सरकार लागि पर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। संघीय सरकार मातहत रहने गरी कैलालीको गेटा मेडिकल कलेजमा आइसोलेसन बनाउने निर्णय भएको 2 साता भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट आफै उपस्थित भएर आइसोलेसन निर्माणको सुरुवात गरे पनि अहिलेसम्म आइसोलेसन सञ्चालनमा आउन सकेको छैन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिमको अस्थायी मुकाम तथा मुख्य सहर धनगढीमा अहिले कोरोना संक्रमितले सरकारी तथा निजी अस्पताल भरिएका छन्। कोरोनाका लागि छुट्टै बनाइएका वार्डसँगै अहिले सबै वार्डमा कोरोना संक्रमित नै भेटिन्छन्।
यही अवस्थालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले गत वैशाखमै गेटा मेडिकल कलेजमा आइसोलेसन सञ्चालनका लागि सङ्घ सरकारसँग अनुमति मागेको थियो। सङ्घ सरकारले आफै जस लिन प्रदेश सरकारलाई अनुमति दिनुको सट्टा आफ्नै माथत राखेर आइसोलेसन सञ्चालन गर्ने निर्णय गर्यो। त्यसका लागि केन्द्रबाट मन्त्री नै आइपुगे। मेडिकल कलेजमा बेड निर्माणदेखि बिजुली बत्ती लगायतका काम त्यही बेलाबाट सुरु भयो। 2 साता अघि निर्माण सुरु गरिएको आइसोलेसनमा 1-2 दिनभित्रै अक्सिजन पुग्ने र सञ्चालन हुने सरकारले दाबी पनि गर्यो। तर 1-2 दिन नभई 2 साता पुरै बितिसके पनि यहाँ आइसोलेसन सञ्चालन हुन सकेन। सङ्घले आइसोलेसन बनाउने भएपछि चाँडै आइसोलेसन बन्ने आशमा बसेका बासिन्दा निराश छन्। ठुलो समस्या छ यो। अब हिजो उसको के अरे केन्द्रमा यो प्रदेश स्थानीय र उसको स्थानीयको त देख्नु नजाउँ, प्रदेश र केन्द्रको उसको कुरा गर्दैछु म। एकदम म रेगुलर टचमा छु। म प्रदेशमा भएका बाहेकको नेताहरूको टचमा पनि छु काठमाडौँ होइन। 100 सिलिन्डर आएको छ, त्यो 3टैको लफडा 2टा सरकारको भएर त्यो सिलिन्डर काठमाडौँमै छ। त्यो काठमाडौँमै थन्किरहेको छ, भर्नलाई पाइरहेको छैन। अरू ट्रक रेडी छ, भर्ने ठाउँ रेडी छ, अब कहाँ दिने भन्ने, कसले दिने भन्ने समस्या छ। त्यही भएर यो यतातिर नलागेर 2टा ठाउँलाई गरौँ, हामी त्यो सरकारभन्दा माथि उठाउँ, त्यो पोलिटिक्सभन्दा माथि उठाउँ, गेटा र त्यसलाई म्यानेज गरौँ। त्यति गरिदियो भने हाम्रो समस्या समाधान हुन्छ, नत्र यो समस्या समाधान हुनेवाला छैन। देशभरि आपूर्तिको व्यवस्थापन गर्ने जिम्मा सुदूरपश्चिमकै मन्त्री लेखराज भट्टको मन्त्रालयलाई छ। तर पनि सबैभन्दा बढी अक्सिजनको समस्या सुदूरपश्चिमै छ। सङ्घ सरकारले न त आइसोलेसन बनाएको छ, न त त्यसको जिम्मा प्रदेश सरकारले नै लिन सकेको छ। सङ्घ र प्रदेशबीच समन्वय नहुँदाको यो एउटा खराब उदाहरण मात्र हो। यस्ता कयौं काममा केन्द्र र प्रदेश सरकार चुक्दा नागरिकको स्वास्थ्य भने जोखिममा छ। गेटा मेडिकल कलेजमा बन्न लागेको आइसोलेसनका लागि धनगढी, गोदावरी र गौरीगङ्गा नगरपालिकाले प्राविधिक जनशक्ति लगायतको सहयोग गर्ने भनेका थिए। तर आइसोलेसन नै निर्माण हुन नसक्दा स्थानीय तह अन्योलमा छन्। आइसोलेसनका लागि करिब 100 बेड तयार पारिसके पनि सङ्घीय सरकारले अक्सिजन उपलब्ध गराउन नसकेकै कारण सञ्चालन हुन नसकेको स्थानीय पालिकाका अधिकारीहरू बताउँछन्। अबको माग के हो भने कम्तीमा देशभरिका प्लान्ट, प्रदेश र सङ्घीय सरकारले त्यो किसिमको अभियान गर्नु पर्यो। देशभरिका प्लान्टसँग समन्वय गरेर कम्तीमा 50 भए पनि र कम्तीमा 25 भए पनि एउटा प्लान्टबाट 25 भए पनि हामीलाई 15 दिनसम्मका लागि वातावरण मिलाउनु पर्यो। 1 हप्तामा बरु त्यसले 25वटा, एउटा प्लान्टले 25वटा दिन्छ, हामी गाडी घुमाइराख्छौँ। 25वटा भयो भने जति 10-15वटा प्लान्टहरू छ नेपालमा, त्यहाँबाट चाहिँ हामीले व्यवस्थापन गर्नु पर्यो। त्यो प्रदेश सरकारले अगाडि बढ्नु पर्यो र हामीले के पहल गर्नुपर्छ हामी पनि त्यसै लागि तयार छौँ। हामीले चाहिँ एउटा चाहिँ व्यवस्थापकीय जिम्मेवारी मात्र लिइदियो, किनभने हामीले पनि गर्न सक्छौँ नि त। यो प्रदेशको चाहिँ नजिकका चाहिँ नगरपालिका भएको कारणले गर्दा धनगढी, गोदावरी, गौरीगङ्गाले पनि यो व्यवस्थापनमा चाहिँ सहयोग गर्न सक्छ नि। यो प्रदेश स्तरीय भयो भने किनभने हाम्रै दाजुभाइ हुन्, हामी गर्छौँ भन्नेमा हामी त्यसरी लागिरहेको। अहिले पनि चाहिँ स्वास्थ्य कर्मीले हामीसँग त्यो जुन स्तरको चाहिँ स्वास्थ्य कर्मीहरू छ हामीले लगाएको। धनगढीले 7 जना चाहिँ दिने भनेको छ, गोदावरीले 6 जना दिने भएको छ, गौरीगङ्गाले 3 जना दिने भएको छ। अनि हामीले त्यो नभएको त्यो अवस्थामा त्यो अवस्थामा अब त्यसरी हामीले चाहिँ अझै भएन भने पनि त्यसलाई अगाडि बढाउने चाहिँ गरिरहेका छौँ, किनभने हामीसँग जटिल छ। सुदूरपश्चिम प्रदेशकै सबैभन्दा ठूलो संरचना भएको गेटा मेडिकल कलेजमा आइसोलेसन बनाउनका लागि सङ्घ सरकारले हात हालेपछि प्रदेश सरकारले सामान्य आर्थिक सहयोग गरे पनि पूर्ण रूपमा प्रदेशको प्रतिनिधि भने खटिएनन्। जिल्ला प्रशासन मार्फत सो आइसोलेसन राख्ने भनिएपछि प्रदेश सरकारले केही आर्थिक सहयोग मात्र गरेको थियो। आइसोलेसन पनि नबनाउने उल्टै सङ्घ सरकारका प्रतिनिधि प्रदेश सरकारमाथि खनिन थालेपछि प्रदेश सरकारले आरोप प्रत्यारोप छोडेर जनता बचाउन सङ्घलाई आग्रह गरेको छ। सेन्ट्रल रूपमा प्रदेश सरकार लगानी गर्छ, कृपया हामीलाई सदुपयोग गर्नका निम्ति अनुमति दिदिनुहोस् भन्दाखेरि हुन्छ भन्ने तर अन्तिममा सहमति आउँदाखेरि डिसिसी एमसीले चलाउने गरी भनेर आउने। कोही बात छैन, डिसिसी एमसी पनि हाम्रै हो। त्यो भनेको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा परिचालन गर्ने समिति हो। त्यसको मार्फत हुँदा पनि हामीलाई कुनै अन्यथा भने प्रश्न होइन, हामी सहयोग गर्छौँ। तर डिसिसी एमसीका मार्फत पनि खै त आयो त्यो प्रयोग गर्नु भने चिठी मात्र आउने हो, त्यहाँ अक्सिजन प्लान्ट आउनु पर्दछ। खालि चिठी मात्र आउने हो, त्यहाँ कम्तीमा आइसोलेसन बेड बनाउनु भन्ने खालको व्यवस्था हुनु पर्दछ। यस्तो खालको अनि यहाँ चर्चा के आउँछ भने प्रदेश सरकारले लिन्न भन्यो अरे, समन्वय गरेन अरे, आएका मान्छेलाई फिर्ता पठायो अरे। म दावासाथ भन्छु, को मान्छे आयो त प्रदेश सरकारलाई दिन्छौँ भनेर सम्पर्क समन्वय गर्न केन्द्र को मान्छे आयो त प्रदेश सरकारसँग?
यति बेला तिनै तहका सरकारको समन्वय र सहकार्यले कोरोनालाई परास्त गर्ने समय हो। तर तिनै तहका सरकारका समन्वय त कहाँ हो कहाँ, अनुकूलतामा जस लिने र प्रतिकूलतामा अर्कालाई दोष लगाउने होड चलेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। कोरोना महामारीका बेला पत्रकारहरूलाई कामबाट ननिकाल्न निजी सञ्चार गृहलाई पत्रकार महासङ्घको चेतावनी, कानुनी उपचार खोजिने। मेची नगरपालिकाका बडाखाल र महल्या गाउँमा खानेपानीको हाहाकार। नगरपालिकाले अवैध नदी उत्खनन रोक्न नसक्दा ट्युबवेलको पानी सुक्यो। र केही दिन यता भारतमा कोरोना संक्रमितको संख्या घट्दो, पछिल्लो 24 घण्टामा 2,81,000 संक्रमित थपिए। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल पत्रकार महासङ्घले कोरोना महामारीको बेला पत्रकारहरूलाई कामबाट ननिकाल्न निजी सञ्चार गृहहरूलाई चेतावनी दिएको छ। कोरोना महामारीको दोस्रो लहरमा पनि निजी सञ्चार गृहहरूले श्रमजीवी पत्रकारहरूलाई निकाल्न थालिएको सूचना आएको भन्दै महासङ्घले कुनै पनि बहानामा पत्रकारको रोजगार नखोज्न चेतावनी दिएको हो। नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरीले कोरोना महामारीका बेला कुनै पनि बहानामा पत्रकारलाई निष्कासन नगर्न आग्रह गर्नुभयो। उहाँले कोभिड-19 को पहिलो लहरमा जस्तो दोस्रो लहरमा पनि पत्रकारहरूलाई निष्कासन गर्न सुरु गरिएको र निष्कासित भएका पत्रकारहरूको निमित्त महासङ्घले कानुनी लडाईँ लड्नुका साथै दबावमूलक काम गरिरहेको बताउनुभयो। महासङ्घले कोभिडको दोस्रो लहरमा निष्कासनमा परेका 9 जनाको पुनर्नियुक्ति समेत गराएको महासचिव पुरीले जानकारी दिनुभयो। त्यसैगरी 5वटा सञ्चार माध्यमलाई 7 दिनभित्र पत्रकारहरूको समस्या समाधान गर्न अल्टिमेटम दिएको पनि उहाँले जानकारी दिनुभएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र रूपमा बढ्दै गइरहेको छ। कोरोना संक्रमितको संख्या थपिँदै जाँदा जाजरकोट जिल्लामा अक्सिजन अभाव देखिएको छ। जिल्लाभर बिरामीको चाप बढ्दै गए पनि जाजरकोटमा जम्मा 64वटा मात्रै अक्सिजन सिलिन्डर छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोट अस्पतालको आइसोलेसनमा 23 जना बिरामीको उपचार चलिरहेको छ। उनीहरू सबैलाई अक्सिजन दिएको जिल्ला स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। बिरामीलाई 24 घण्टा अक्सिजन दिएर केही सातादेखि उपचार चलिरहेको छ। 1 सेकेन्ड अक्सिजन नहुँदा बिरामीको छटपटी हुन्छ। अस्पतालमा रहेका 38वटा सिलिन्डरले बिरामीको जेनतेन जीव बचेको छ। अक्सिजन अभाव कम गर्न प्रदेश तथा सङ्घीय सरकारसँग माग गरेको जिल्ला स्वास्थ्य सेवा कार्यालय जाजरकोटले जनाएको छ। अक्सिजन सिलिन्डर हाम्रो स्वास्थ्य सेवा कार्यालयमा 38वटा छ। 38वटामा अब हामीले दैनिक नेपालगञ्जबाट गाडी हायर गरेका छौँ अनि नेपालगञ्ज चाहिँ दैनिक चाहिँ पठाउने। त्यहाँ अब समयमा पालो आउँदैन, त्यहाँ रिफिल गरेर 3 दिनमा एक दिन जस्तो आज पठाएको चाहिँ पर्सि मात्रै आइपुग्छ। त्यसरी हामीले अहिलेसम्म बिरामीले अक्सिजनै नपाएर छटपटिरहेको अवस्था चाहिँ भएको छैन। तर पनि बिरामीको अवस्था, बिरामीहरू दिन प्रतिदिन बढ्दै गएको चाहिँ बिरामीको रेसियो हेर्ने हो भने अब हामीलाई चाहिँ अक्सिजनले पुर्याउन नसक्ने, जसले गर्दाखेरि अक्सिजन अभाव हुने र एकदम सिभियर खालका बिरामीको मृत्यु पनि हुन सक्ने, अक्सिजन नपाएर हुन सक्ने अवस्था चाहिँ छ। नलगाड नगरपालिकाका नगर प्रमुख टेकबहादुर रावलले नगर अस्पताल दल्लीमा थोरै मात्र अक्सिजन सिलिन्डर रहेको बताए। आपतकालीन अवस्था आउन सक्ने भन्दै खरिद गर्न खोज्दा पनि कतै नपाएको उनले गुनासो गरे। अहिलेसम्म हामीसँग भएको साधन स्रोतहरू प्रयोग गरिराखेका छौँ र अब केही साधन स्रोतलाई जुटाइराखेका छौँ। आजै नै एउटा गाडी गएको छ र केही हाम्रो खाली सिलिन्डर र त्यहाँ अरू सिलिन्डर ल्याउनको लागि, औषधि उपचारको लागि र अब अहिले तत्काल हामीसँग भएको सिलिन्डरहरू अब आजलाई हुनसक्छ र भोलिसम्म यहाँ पुग्नेछ। अब हामीसँग 2टा त्यो विद्युतबाट चल्ने जाने छ। एउटा जाने अहिले नै बिरामी अब खलङ्गा लिने वाहनले त्यो जोडेका छौँ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शत्रुधन रजकले सबै बिरामीलाई हाई फ्लो अक्सिजन आवश्यक पर्ने बताए। अक्सिजन नभए बिरामीको ज्यान बचाउनै गाह्रो हुने उनको भनाइ छ। सबै बिरामीलाई अक्सिजन दिएर उपचार गर्न परेको उनी बताउँछन्। अभाव त अभावै भन्नु पर्यो। हामीलाई अब लिमिटमा छ, जस बिरामीहरूलाई अहिलेसम्म पुगेको छ त होइन। त्यस्तो अक्सिजनको कमीले कुनै बिरामीलाई बिना अक्सिजनको राख्नु परेको छैन। जस लिमिट छ तर पुगेको छ।
यहाँ कतिजना बिरामी छन् अक्सिजन दिएर उपचार भइरहेको अहिले? अहिले त 22वटा बिरामी छ, 22वटामा 22वटैले अक्सिजन दिएको छ होइन। अब 2-3 जनालाई चाहिँ अब बिचमा अलि सामान्य भएर केही समयलाई अक्सिजन निकालिदिएका छौँ। अब सामान्य भइराख्यो भने उहाँहरूलाई चाहिँ राखिदिनौँ अक्सिजनमा होइन। अवस्था अलिक बिग्रिँदै गयो, श्वास प्रश्वास गाह्रो भयो भने उहाँलाई फेरि अक्सिजनमा लगाइदिन्छौँ, न त 2-3 जनालाई अहिले अक्सिजन छुट्याएर राखिदिन्छौँ। सोमबार नेपालगञ्जबाट 9 थान सिलिन्डर ल्याइएको छ भने 17वटा खाली सिलिन्डर भर्नलाई नेपालगञ्ज पठाइएको छ। कर्णाली प्रदेश सरकारले अक्सिजन सिलिन्डर अन्य स्वास्थ्य सामग्री व्यवस्थापनको लागि जिल्ला स्वास्थ्य सेवा कार्यालय जाजरकोटलाई 1 करोड बजेट उपलब्ध गराएको बताएको छ। एन्टिजन किटको अभाव हुँदा समुदाय स्तरमा जाजरकोटमा 708 जना सक्रिय सङ्क्रमित छन् भने सातादेखि एन्टिजन किटको अभाव हुँदा कोरोना लक्षण देखिएका व्यक्तिको परीक्षण समेत रोकिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्रे पन्तको रिपोर्ट। स्याङ्जामा कोरोना सङ्क्रमण बढ्न थालेपछि स्थानीय तहले आफै अक्सिजन सहितको शैय्या तयार गरी उपचार गर्न थालेका छन्। पहिलो चरणको सङ्क्रमणको समयमा करिब 3000 नागरिकको स्वाब सङ्कलन गरेका स्वास्थ्य प्राविधिक ईश्वर कोइराला दोस्रो लहरको कोरोना सङ्क्रमणमा पनि उपचारमा खटिनु भएको छ। स्याङ्जा जिल्लाका 11 पालिकामध्ये सबैभन्दा बढी कोरोना सङ्क्रमित वालिङ नगरपालिकामा रहेका छन्। सङ्क्रमित बढ्न थालेपछि भएको सीमित स्रोत साधनमै सङ्क्रमितको उपचार थालिएको वालिङ नगर अस्पतालले जनाएको छ। सङ्घ र प्रदेश सरकारबाट सहयोग नपाएको भन्दै उपचारमा समस्या भएको स्थानीय तहले बताएका छन्। स्याङ्जामा हालसम्म 1046 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 111 जनाले कोरोना सङ्क्रमण जितेका छन्। यस्तै 980 जनाको उपचार भइरहेको छ। 1 महिनाको अवधिमा 47 जनाले कोरोना सङ्क्रमणबाट ज्यान गुमाएका छन्। कमल पोखरी स्थित अग्रवाल भवनमा आइसोलेसन सेन्टर स्थापना गरिएको छ। कमल पोखरीमा रहेको अग्रवाल भवनमा 126 जनासम्म राख्न सकिने गरी क्वारेन्टिन माइल्ड आइसोलेसन सेन्टरको स्थापना गरिएको हो। अग्रवाल सेवा केन्द्र, नेपाल हिन्दू स्वयंसेवक सङ्घ नेपाल, नेपाल मेडिकल एसोसिएसन, उपकार सेवा नेपाल र नेपाल इन्टरनेसनल नेपालले संयुक्त रूपमा सञ्चालन गरेको आइसोलेसन सेन्टरको आज नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले उद्घाटन गर्नुभएको हो। आइसोलेसन सेन्टरको उद्घाटन गर्दै राजदूत क्वात्राले कोभिड-19 को महामारी दक्षिण एसियामा तीव्र रूपमा फैलिएको भन्दै महामारीका विरुद्ध लड्न व्यक्ति, परिवार, समाज र सरकारको संयुक्त प्रयास आवश्यक पर्ने बताउनुभयो। उहाँले कोभिड-19 विरुद्धको लडाइँमा भारत सरकारले आगामी दिनमा पनि सहयोग गर्ने बताउनुभयो। लिक्विड ऑक्सीजन के टैंकर्स लगातार भारत से नेपाल आ रहे हैं, जिसके कारण अस्पतालों में ऑक्सीजन की कमी ना हो, ये भारत नेपाल संबंधों का प्रयास रहा है। मैं आश्वासन दिलाना चाहता हूं कि भारत नेपाल संबंध और सहयोग इस कोविड महामारी को से लड़ने के लिए लगातार होते रहेंगे और तीव्रता से होंगे और व्यापक रूप से होंगे, ताकि हम सभी मिलके इस महामारी के ऊपर विजय पा सकें। और मेरे को पूर्ण विश्वास है कि हमारे इन प्रयासों में ये जो माइल्ड क्वारंटीन सेंटर की स्थापना यहाँ हो रही है, उनका भी असीम योगदान रहेगा। आइसोलेसन सेन्टर उद्घाटनका क्रममा उद्योगी राजेन्द्र खितानले आइसोलेसन सेन्टर मार्फत फ्रन्टलाइनर, डाक्टर, नर्स लगायतलाई बचाउन सके अन्य सयौं परिवारको रक्षा गर्न सकिने बताउनुभयो। समस्या परेको देख्दछौँ, तर एउटा डाक्टरलाई, एउटा नर्सलाई, एउटा फ्रन्टलाइन अफिसरलाई हामीले बचाउनु पायौँ भने त्यसले स्वयं परिवारको रक्षा गर्न सक्छ भन्ने कुराको यहाँ निदो भयो। आइसोलेसन केन्द्रमा एउटा हलमा 90 जनासम्म मानिस राख्न सक्ने गरी व्यवस्थित गरिएको छ। प्रति कोठामा 2 जना बस्ने गरी 18वटा कोठा बनाइएको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा लिक्विड अक्सिजन ट्याङ्क जडान गरिएको छ। अस्पतालले 2 साता अघि ट्याङ्क खरिद गरेर ल्याएको थियो। सोही ट्याङ्क आज जडान गरिएको हो। ट्याङ्क जडान गरिए पनि भारतबाट लिक्विड अक्सिजन आइ नपुगेकाले अस्पतालले जनाएको छ। उक्त ट्याङ्कमा भारतबाट लिक्विड अक्सिजन ल्याएर भण्डारण गरिनेछ। ट्याङ्कको क्षमता 20,000 लिटर रहेको छ। भारतबाट लिक्विड अक्सिजन आउने विषयमा भने अझै अन्यल छ।
कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि स्थानीय प्रशासनले घर बाहिर ननिस्किन आदेश जारी गरेका बेला झापाको मेचीनगर नगरपालिका 3 का स्थानीय भने पिउने पानीको अभाव झेल्न बाध्य छन्। नगरपालिकाको अवैध नदी उत्खननका कारण गाउँका सबै घरमा रहेको ट्युबवेल सुक्दा पिउने पानीको हाहाकार भएको हो। झापाबाट पूजन घिमिरेको रिपोर्ट। मेचीनगर नगरपालिका वडा नम्बर 3 बडाखाल र महल्या गाउँका करिब 200 घरमा रहेको ट्युबवेल सुक्दा पिउने पानीको हाहाकार मचिएको छ। मेचीनगर नगरपालिकाले खोला तस्करसँगको मिलेमतोमा गाउँको पश्चिमी भागमा रहेको निन्दा खोला मनपरी रूपमा उत्खनन गर्दा नदी गहिरिएर पानी सुकेको स्थानीयले बताएका छन्। विगतदेखि नै अवैध रूपमा नदी दोहनमा सक्रिय रहँदै आएको मेचीनगर नगरपालिकाले 1 मिटर मात्रै उत्खनन गर्नुपर्ने स्थानमा 3.5 मिटरसम्म नदी खनेकाले गाउँभरिको ट्युबवेल सुकेको उनीहरूको भनाइ छ। मैले बिहा गर्नुभन्दा अगाडिदेखिको कल अहिलेसम्म पानी सुकेको थिएन, मजाले आउँथ्यो पानी हो। अब यहाँनिर भ्याकु चलाएको नि 3-4 साल भइसकिसक्यो त्यो खोलामा। यसपालि चाहिँ ज्यादा चलाएर कल सुक्यो, पानी खानु नपाएर यहाँनिर सबैको, हाम्रो मात्रै होइन प्रायः जस्तो जम्मैको सुकेको छ गाउँमा। हामीले चाहिँ सोच्दाखेरि चाहिँ अब जमिनको सतहहरू खनेर चाहिँ उ गरिरहेछन्, खोलाहरू खनिरहेछन्, बालुवा झिकिरहेछन्, त्यो कारणले पनि होला। तर यसपालि चाहिँ धेरै नै सुक्यो के, एकदम पानी सुको छैन। अब प्रायः जसो गाउँमै छैन पानी चाहिँ। कति घर जतिमा चाहिँ छैन होला? यो घर मात्रै होइन, यो टोलमै छैन पानी। तपाईँहरूले सबैले हेर्न सक्नुहुन्छ, यो टोलमै पानी छैन। अब धेरै गहिरो खन्नेहरूको थोरै थोरै छ होइन, तर जति गहिरो भए पनि यसको जति आउनुपर्ने मात्र हो। तानेपछि अब 2 मिनट 3 मिनट आउँछ, त्यसपछि छैन, सबै गाउँमा छैन पानी चाहिँ। वातावरण परीक्षण गरेर सोही प्रतिवेदनका आधारमा निश्चित परिमाणमा मात्रै नदीजन्य पदार्थ उत्खनन गर्ने गरी ठेक्का लगाउनु पर्ने भए पनि नगरपालिकाले केही वडाध्यक्ष र अन्य जनप्रतिनिधि लगाएर महिनौबाट निन्दा, मेची, टिमाई, हडिया लगायतका नदी निर्बाध उत्खनन गर्दै आएको छ। नगरपालिका आफै दोहनमा लागेकाले गाउँमा पिउने पानीको अभाव भएको पीडितहरूको भनाइ छ। आई लाग्छन्, यहाँ दादागिरी चलेको छ यो। अनि मेयरलाई फोन गर्दा पनि यो माथिदेखि सेटिङ छ भन्ने आवाज आयो। त्यो आवाज आएपछि हामीले अब पत्रकारहरू बोलायौँ। अब तपाईँहरू आउनुभयो, यो अब 200 कलहरू यिनीहरू सुके। गाउँभरिमा सबै उता कुलो खनेर के कुने छैन पानी हाम्रोमा। पोखरीहरू खनिरहेछ। यता खोलामा पनि पानीको समस्या छ सर। खोलामा पनि बाल्टी र कहाँ हिँड्नुभएको? पानी लिनु सर। कहाँबाट ल्याउनु पानी? यहाँबाट अलिकता अलिअलि आउँदैछ, त्यही लाँदैछ सर। त्यस्तै नदी उत्खननका कारण पानी सुकेको भन्दै नगरपालिकालाई हारगुहार गरेको भए पनि उल्टै जनप्रतिनिधिले गैर जिम्मेवार कुरा गरेर फर्काएको स्थानीयले बताएका छन्। उहाँहरू पनि हामीले कुरा गरिन्छ पछाडि उहाँहरू आउनुभयो। अनि नगरपालिका कर्मचारी कृष्ण कनालज्यूले चाहिँ के भन्नुभयो भने, सर यस्तो भइरहेको छ हेर्नु, यो जटिल समस्या भयो भन्दाखेरि उहाँले के भन्नुभयो भने, अब अहिले कस्तो समस्या आइरहेको छ भने संसारभरिको खोलाहरू सुकिरहेको छ। यहाँ पनि सुक्नु स्वाभाविक हो, यहाँको कलहरू सुक्नु पनि स्वाभाविक हो। अनि अब भएको खोला नाला सुकाएर चाहिँ उहाँले के भन्नुभयो भने, अब यसको विकल्प चाहिँ के दिने? अब यहाँको खोला नालाहरू सुक्यो, अब संसारभरिको अब यहाँभरिको गाउँहरूको 200वटा कल सुकेको छ। अब यसको विकल्प चाहिँ के गर्नु त भन्दाखेरि हामीले सोद्धाखेरि अब विकल्प भनेको बोरिङ दिन्छौँ तपाईँहरूलाई, बोरिङ गाड्नुहोस् न भनेर भन्नुभयो। यता अवैध नदी उत्खननमा सबै जनप्रतिनिधिको सेटिङ भएकाले समस्या राख्दा समेत केही गर्न नसकिएको वडा नम्बर 3 का वडाध्यक्ष हर्क बस्नेतको भनाइ छ। होइन, अब हामीले गर्ने ठाउँ अब नगरलाई जानकारी गराउने अनुगमन समिति छ, त्यो पूर्वाधार समिति छ। उहाँहरूलाई पत्र हामीले 2वटा पत्र बुझाइसकेको अवस्था छ होइन। अब लाचार भन्ने कुरा त हामीले गएर अब झगडा गर्ने कुरा भएन होइन। हामीले प्रहरी प्रशासनलाई फोन गरेर जानकारी गराएकै हो। बडाखाल र महल्या गाउँ टोलमा मात्रै करिब 200 घरधुरी रहेका छन्। तीमध्ये अधिकांशको घरमा गाडेको ट्युबवेलमा पानी आउँदैन। यता नदी उत्खनन बापत उठेको 21,000 प्रति बिलमा उल्लेख भएको रकम र बिलको अर्धकट्टी ठेली समेत कार्यपालिका सदस्यद्वय टिकाराम मगरान्ती र कृष्ण कनालका साथै वडा नम्बर 10 का वडाध्यक्ष सुवेश पनेरुले नगरपालिकामा नबुझाइ गायब बनाएपछि आन्तरिक छानबिन समेत चलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। सिन्धुपाल्चोकका स्थानीय तहको मुख्य आय स्रोत क्रसेर उद्योगहरूले तिरेको कर हो। जिल्लामा अन्य दर्बिलो आन्तरिक स्रोत नहुँदा ठेक्कापट्टा लिएकाहरूले नै यहाँ नदीजन्य पदार्थको अवैध उत्खनन गरिरहेको पनि पाइएको छ। यसैकारण कतिपय खोलाको धार परिवर्तन गरिदिँदा बस्ती नै जोखिममा परेको छ। सिन्धुपाल्चोकबाट दबिन ढुङ्गानाको रिपोर्ट।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालित क्रसर उद्योगहरूको अनुगमन गरेको छ। अवैध रूपमा उत्खनन भइरहेको भन्ने स्थानीयको व्यापक जनगुनासो र खोलाको धार नै परिवर्तन हुने गरी उत्खनन भएको पाइएपछि अनुगमन गरिएको गाउँपालिकाले जनाएको छ। अनुगमनका क्रममा गाउँपालिकाले तोकेको अधिकतम 2 मिटर भन्दा पनि गहिराईमा उत्खनन गर्ने 2वटा एक्सकाभेटरलाई नियन्त्रणमा लिएको छ। इन्द्रावती गाउँपालिकाले एउटा आइ स्वीकृत गरेको छ। आइ स्वीकृत गरे पश्चात हामीले सर्टेन लोकेसनहरू दिएका छौँ क्या, अनुमति उनीहरूलाई दिँदाखेरि नै एउटा निश्चित लोकेसन तोकेर दिएका छन्। अनि त्यो मापदण्ड अनुसार चाहिँ हाम्रो यो डेप भनेको तपाईँको 2 मिटर हुन पर्थ्यो। कोही क्रसर व्यवसायहरूले केहीले अब उहाँहरूले गर्दाखेरि चाहिँ 2 मिटरभन्दा बढी भएको पनि पाइयो होइन। अब यस्तो कन्डिसनमा चाहिँ हामीले उनीहरूलाई अब एकचोटि पनि सम्झाएका थियौँ। अब दोस्रो पटक पनि हामी एकचोटि अब कारबाही गर्ने प्रयास गर्छौँ। यो मापदण्ड विपरीत रहनेहरूलाई उस्तै पऱ्यो भने यिनीहरूको अनुमति पनि खारेज गर्ने प्रोसेसमा हामी जान सक्छौँ। अब हेर्दाखेरि चाहिँ लिगली रूपमा अब धेरै इलिगली रूपमा चाहिँ भएको छैन, साना साना त्रुटिहरू त भएको नै छ। उत्खननका लागि अनुमति पाएका गाउँपालिकाभित्रका 5वटा क्रसरहरूमध्ये अवैध उत्खनन गरिरहेका 2वटा एक्सकाभेटरलाई आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउने गाउँपालिकाले प्रहरीलाई अनुरोध गरेको छ। पालिका अन्तर्गत सञ्चालनमा रहेका 5वटा क्रसर उद्योग कम्पनीहरूको हामी आज गाउँपालिकाको समन्वयमा हामी सुरक्षा निकाय समेत यहाँ आएर स्थलगत अनुगमन गर्ने क्रममा 5वटा उद्योग कम्पनीहरूको अनुगमन गर्ने क्रममा चाहिँ दुईटा कम्पनी जलदेवी स्टोन प्राली र 3G क्रसर उद्योग कम्पनीले तोकेको मापदण्डभन्दा विपरीत जुन 2 मिटर गहिराईमा उत्खनन गर्न पाउने उनीहरूलाई अनुमति प्राप्त भएको थियो, त्योभन्दा विपरीत एउटाले 2.4 र अर्कोले 2.5 मिटर जति बढी उत्खनन गरेको हुँदाखेरि उनीहरूलाई चाहिँ कानुन अनुसार हुनुपर्ने कारबाहीको प्रक्रियाको लागि हामीले त्यो अगाडि बढाउनेछौँ। अरू बाँकी रहेको 3वटा क्रसर कम्पनीहरू चाहिँ नियमित तोकिएको मापदण्ड अनुसार सञ्चालनमा रहेको पाइयो। गाउँपालिकाले यसअघि पनि पटक पटक अनुगमन गरी अवैध रूपमा उत्खनन नगर्न निर्देशन दिँदै आएको थियो। क्रसरको लागि छुट्याइएको क्षेत्रभन्दा पनि बाहिर र मापदण्डभन्दा विपरीत सञ्चालित क्रसरलाई अब कानुनी दायरामा ल्याइने गाउँपालिकाले प्रष्ट पारेको छ। प्राकृतिक स्रोत साधनहरूलाई समुचित रूपमा प्रयोग गर्ने र सीमित यो नेपाल सरकारको प्रदेशी सरकारको कानुन बमोजिममा निर्धारण गरेको मापदण्ड बमोजिम मात्रै यो चाहिँ सञ्चालन गर्न उनीहरूलाई चाहिँ त्यो ट्र्याकमा ल्याउने हाम्रो प्रयास रहनेछ। अनुगमनको क्रममा कहीँ कतै त्रुटिहरू भेटिएका छन्, ती व्यवसायीहरूका भोलिका दिनमा हामीले अलिकति सचेत गराउने प्रयास गर्नेछौँ, सचेत गराउनेछौँ र मापदण्ड बमोजिम नचलेकाहरूलाई हामी कारबाहीको दायरामा पनि ल्याउनेछौँ। क्रसरहरू मापदण्ड विपरीत सञ्चालित भएपछि मेलम्ची नगरपालिका उत्खनन कार्यमा नै रोक लगाइएको छ। यसअघि मेलम्ची नगरपालिकामा सञ्चालित क्रसरहरू मापदण्ड विपरीत रहेको भन्दै उत्खननमा रोक लगाइसकिएको छ। तर इन्द्रावतीमा भने पटक पटक अवैध रूपमा भइरहेको उत्खननमा पनि राजस्व उठाउनमा गाउँपालिका सीमित हुँदा कतिपय बस्ती र खेतीयोग्य जमिन नै जोखिममा परेको स्थानीयले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। केही दिन यता भारतमा कोरोना संक्रमितको संख्या घट्दो, पछिल्लो 24 घण्टामा 2,81,000 संक्रमित थपिए र बार्सिलोना ला लिगा फुटबलको उपाधि होडबाट बाहिरियो। सेल्टा डे भिगो 2-1 गोल अन्तरले विजय। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा स्वास्थ्य मापदण्डमा कडाई गरिने, मतदाताले 72 घण्टा अवधिभित्रको PCR रिपोर्ट ल्याउनु पर्ने। प्रधानमन्त्री ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, शपथ गैर संवैधानिक भएको भन्दै ओलीलाई काम कारबाही गर्न नदिन माग। कोरोना महामारीका बेला पत्रकारहरूलाई कामबाट ननिकाल्न निजी सञ्चार गृहलाई पत्रकार महासङ्घको चेतावनी, कानुनी उपचार खोजिने। केही दिन यता भारतमा कोरोना संक्रमितको संख्या घट्दो, पछिल्लो 24 घण्टामा 2,81,000 संक्रमित थपिए र बार्सिलोना ला लिगा फुटबलको उपाधि होडबाट बाहिरियो। सेल्टा डे भिगो 2-1 गोल अन्तरले विजय।
सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।